हामी चाहिँ अहिले रक क्लाइम्बिङ आइपुगेका छौँ। त्यो इलाम नगरपालिकाको त्रिकेणीदेखि अलिक तल पर्छ रक क्लाइम्बिङ चाहिँ। र यहाँबाट चाहिँ तपाईँहरू तल भिरबाट चाहिँ रक क्लाइम्ब गर्न सक्नुहुन्छ। तल गएर देखाउँछु म तपाईँहरूलाई। तल धेरै संरचनाहरू पनि बनेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। तल ढुङ्गा छ, त्यहाँबाट उकालो रक क्लाइम्ब गर्ने। मैले अहिले यहाँसम्म मात्रै देखाएँ तपाईँहरूलाई।